हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई सिमेट प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले सिमेटको क्वेसनहरू सल्भ गरिरहेको छौँ र मैले तपाईँहरूलाई अहिले चाहिँ लजिकल रिजनिङ भन्ने पोर्सनमा गाइड गरिरहेको छु। यसमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनहरूमा चाहिँ के हेरेको थियौँ, ब्लड रिलेसनको कुराहरू हेरेको थियौँ, भेन डायग्रामको कुराहरू हेरेको थियौँ, सेरिजको कुराहरू हेरेको थियौँ, एनालोजीको कुराहरू हेरेको थियौँ, कोडिङ डिकोडिङ यस्तै यस्तै विभिन्न टपिकहरूमा छलफल गरिसके पछाडि आजको सेसनमा चाहिँ हामी के को बारेमा छलफल गर्छौँ त तपाईँहरूले बोर्डमा बोर्ड रे यो डिस्प्लेमा देख्न सक्नुहुन्छ। ऱ्याङ्किङ भन्ने टपिक मैले लेखिरहेको छु। आज हामी ऱ्याङ्किङको बारेमा छलफल गर्छौँ है। र ऱ्याङ्किङमा चाहिँ हामीले अब त्यही सानैदेखि पढ्दै आएको फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ यस्तै कुराहरूको बारेमा छलफल गर्ने हो है। ल यहाँनिर केही क्वेसनहरू छ, म तपाईँहरूलाई यो क्वेसनहरू चाहिँ पहिला सुरुमा लेख्छु अनि त्यस पछाडि सल्भ गराउँछु है त, बुझाउँछु। सुरु गरौँ हामी हाम्रो फर्स्ट क्वेसनदेखि। फर्स्ट क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि मोहन ऱ्याङ्क्स 7th from the top and 26th from the bottom in a class. The number of students in the class are the number of students in the class are भनेर भनेको छ र हामीलाई यहाँनिर के दिएको छ 32, 34, 35 र 36 यति कुराहरू दिएको छ। अब यहाँनिर हेरौँ है त। यहाँनिर हेर्दाखेरि पहिला सुरुमा हामीले केलाई हेर्नुपर्ने हुन्छ। हुन त हामीसँग यसको फर्मुला पनि छ, पहिला कुरा बुझाउँछु अनि फर्मुलाको डिस्कसन गर्ने है। ल फर्स्ट पोजिसन, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ अगाडिबाट काउन्ट गर्दाखेरि ऊ केमा पर्छ, 7th पोजिसनमा पर्छ। त्यसै गरी यदि हामीले पछाडिबाट काउन्ट गऱ्यौँ भने ऊ 26मा पर्छ। भन्छ पछाडिबाट है, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, 8th, 9th, 10th, 11th, 12th, 13th, 14th, 15th, 16th, 17th, 18th, 19th, 20th, 21st, 22nd, 23rd, 24th, 25th पछाडिबाट काउन्ट गर्दाखेरि ऊ कहाँ पर्ने रहेछ, 25th अनि यहाँ आयो 26th। यो भनेको चाहिँ को हो त, यो भनेको मोहन हो। यताबाट काउन्ट गर्दाखेरि उसको पोजिसन के भयो, 7th भयो भने यतापट्टिबाट काउन्ट गर्दाखेरि उसको पोजिसन के भयो, 26th भयो। अब टोटल उसको क्लासमा भएको मान्छेहरूको सङ्ख्या गर्नु पर्यो भने कति हुन्छ त, 1। अब काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 मान्छे हाम्रो एन्सर रहेछ 32। र यही कुरालाई गर्ने अर्को तरिका चाहिँ के छ भन्दा हामीसँग फर्मुला छ एउटा टोटल नम्बर इक्वल टु के हुन्छ, लेफ्टतिरबाटको पोजिसन अथवा तपाईँहरूले फ्रम टप भनेर भन्न सक्नुहुन्छ, टपबाटको पोजिसन अनि त्यस पछाडि फ्रम बटमबाटको पोजिसन अनि -1। यहाँनिर -1 चाहिँ किन हुन्छ भन्दाखेरि हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ मैले पहिला यसलाई येल्लो लगाएको थिएँ भनेको टपतिरबाट ल्याएको थिएँ र पछाडि यसैलाई फेरि ब्लू बनाएको थिएँ, बटमबाट ल्याएको थिएँ है। यहाँनिर के हुन्छ भन्दा टपबाट काउन्ट गर्दाखेरि यहाँसम्म काउन्ट गऱ्यो, एकचोटि काउन्ट भइसक्यो, अनि बटमबाट काउन्ट गर्दाखेरि यताबाट काउन्ट गराउँदाखेरि पनि फेरि यो काउन्ट हुन्छ नि त। त्यही भएर यो त दुईचोटि काउन्ट भयो, दुईचोटि होइन, यसलाई एकचोटि काउन्ट गराउनु पर्ने थियो। त्यसैले हामीले यसलाई यहाँनिर -1 गरेर यो कुरालाई मेन्टेन गरिरहेको हुन्छौँ है। ठिक छ। ल भने पछाडि तपाईँहरूले यो फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ। जस्तै यो भनेको 7 + 26 - 1, 7 + 26 भनेको कति हुन्छ, फाइनल एन्सर यति नै हुन्छ है। यो भयो। अब अर्को क्वेसन हेर्नुहोस् के भनेको छ, उत्सव इज 14th from
द राइट end in row of 40 boys. His position from the left end is भनेर भनेको छ। अब यहाँनिर पनि तपाईँहरूले त्यही ऐकै फर्मुला लगाएर पनि सल्भ गर्न सक्नुहुन्छ। होइन म फर्मुला लगाएर अलि मलाई विश्वास लागेन यो फर्मुलाको, म चाहिँ यहाँनिर फिगर बनाएर गर्छु भन्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ। हेर्नुहोस् है, फर्मुला लगाउनु पर्यो भने हामीले अघि युज गरेको फर्मुला के थियो, टोटल नम्बर इक्वल टु फ्रम टप भनेको थिएँ एउटा अनि फ्रम बटम भनेको थिएँ अर्को, बटम -1। तपाईँहरूले यो टपलाई लेफ्ट र यसलाई राइट पनि बनाउन सक्नुहुन्छ, कुरा एउटै नै हो। अब हामीलाई क्वेसनले के सोधेको छ, पोजिसन फ्रम लेफ्ट इन्डबाट उसको पोजिसन पत्ता लगाउनु पर्ने हो भने पछाडि लेफ्ट इन्डबाटको हामीलाई पत्ता लगाउनु पर्ने छ। अब टोटल नम्बर के भनेको छ, रो अफ 40 बोइज भने पछाडि टोटल नम्बर अफ बोइज भनेको 40 छ। अब उत्सवको पोजिसन राइटतिरबाट हेर्दाखेरि के हुन्छ, अथवा राइटबाट हेर्दाखेरि क्वेसनले भनेको छ 14 भनेर, भनेपछि +14 - 1 अर 40 इक्वल टु लेफ्ट +13। यो 13 लाई अर्को साइडमा लगियो भने के हुन्छ, लेफ्ट इक्वल टु 27 हुन्छ। भनेपछि उसको पोजिसन 27 रहेछ। र यो कुरालाई तपाईँहरूले अब के पनि गर्न सक्नुहुन्छ भन्दा 40 बोइज भनेको छ नि त 1 2 3 4 5 10 15 20 एउटा रो छ। रोमा चाहिँ हाम्रो यहाँनिर 20 जना भयो होइन त, 20 र फेरि अर्को 20 गरेर कति भयो, 40 भयो। अब यहाँनिर हेर्दाखेरि हेर्नुहोस् है, यहाँनिर हेर्दाखेरि पहिला सुरुमा के भनेको छ, लेफ्टतिरबाटको हामीलाई सोधेको छ कति भनेर, राइटतिरबाट चाहिँ कति पोजिसन हो रे, राइटतिरबाट चाहिँ 14th पोजिसन हो रे। भने पछाडि उत्सव भनेको कहाँनिर रहेछ, 1st 2nd 3rd 4th 5th 6th 7th 8th 9th 10th 11th 12th 13th 14th, यो चाहिँ उत्सव हो, यो चाहिँ के हो, उत्सव भयो। अब यो पोजिसन चाहिँ हामीले यतातिरबाट लेफ्टबाट काउन्ट गर्नु पर्यो, 1st 2nd 3rd 4th 5th 6th 7th 8th 9th 10th 11th 12th 13 14 15 16 17 18 19 20 21st 22nd 23rd 24th 25 26 27 भनेपछि के रहेछ त पोजिसन, 27 रहेछ। यसरी तपाईँहरूले टिक लगाउन सक्नुहुन्छ। अब अर्को क्वेसन हेर्नुहोस्, अर्को क्वेसनमा के भनेको छ, इन अ रो अफ गर्ल्स फेसिङ द नर्थ, A is 16th from the left and C is 16th from right end B, who is fourth to the right of A is fifth to the left of C in the row. The number of goals in the row are भनेर भनेको छ है। The number of goals in the row are, यो छ क्वेसन। अब हेर्नुहोस् है, यहाँनिर हामीलाई अप्सनमा दिएको छ 40 45 50 अनि 35। अब यसमध्ये पहिला सुरुमा के भनेको छ, इन अ रो अफ गर्ल्स फेसिङ नर्थ, गर्ल्सहरू माथितिर फर्किँदैछन्, नर्थतिर भनेको छ। ए इज 16th फ्रम द लेफ्ट भने पछाडि 16th, ए चाहिँ 16th हो अरे, 1st 2nd 3rd 4th 5th 6th 7th 8th 9th 10th 11th 12th 13th 14th 15th
16 16th भनेको यहाँनिर यो चाहिँ के भयो ए भयो यो भनेको को हो रे ए हो रे है यो भनेको ए को पोजिसन भयो अनि त्यस पछाडि के भनेको छ एन्ड सी इज 16th फ्रम द राइट इन्डबाट 16th भनेपछि फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट्थ नाइन्थ 10th 11th 12th 13th 14th 15th 16th यो भनेको सी हो रे है ल एउटा चाहिँ राइटबाट एउटा लेफ्टबाट अनि त्यस पछाडि के भनेको छ फ्रम द राइट इन्ड एन्ड सी इज 16th फ्रम द राइट इन्ड बी हु इज फोर्थ टु द राइट अफ ए को राइटतिरको फोर्थ भनेपछि राइटतिरको फोर्थ है राइटतिरको फर्स्ट सेकेन्ड थर्ड फोर्थ राइटतिरको फोर्थमा को छ बी छ अनि इज फिफ्थ टु द लेफ्ट अफ सी फर्स्ट सेकेन्ड थर्ड फोर्थ अनि फिफ्थमा चाहिँ बी छ अरे सीको कतिमा फिफ्थमा बी छ अरे यहाँनिर हेर्नुहोस् है अब यो बी भनेको त खासमा यही बी हो नि त दुइटै एउटै बी हो नि त तर यो बीको पोजिसनको कुरा गर्नु पर्दाखेरि यहाँनिर कसरी दिइरहेको छ त हामीलाई भन्दाखेरि पहिला सुरुमा यो पोइन्टदेखि 16th पोजिसनमा ए छ अरे यहाँनिर आयो ठिक छ अनि यो पोजिसनबाट लास्टतिरबाट 16thमा चाहिँ को छ अरे सी छ अरे अनि ए को फोर्थ पोजिसनमा बी छ अरे राइटतिर र सी को फिफ्थ पोजिसनमा बी छ अरे लेफ्टतिर भने टोटल नम्बर अफ स्टुडेन्ट्स कति भनेर भनेको छ है के अरे टोटल नम्बर अफ गर्ल्स काउन्ट गरौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 कति रहेछ त 40 40 जना गर्ल्स चाहिँ त्यहाँनिर रहेछन् भनेर हामीले भन्न सकिन्छ ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा के भनेको छ इन अ रो अफ 40 गर्ल्स when Geeta was shifted her left by 4 places, her number from the left end of the row becomes 10. Sita from the right and the row of Sita was three places to the right of Geeta's original position was भनेको छ है ल यहाँनिर दिएको छ 22 23 24 26 40 जना केटीहरू छन् रे पहिला सुरुमा त्यही हो नि हो 40 जना है मान्छे 1 2 3 4 5 10 15 20 25 30 35 40 ल हेर्नुहोस् है यो 40 जनामा अब के भनिरहेको छ क्वेसनले when Geeta was shifted her left by 4 places her number from the left end of the row becomes 10
यहाँ छ 1 2 3 4 5 6 7 8 9 10 ऊ यहाँ पुग्छ अरे गीता कहिले पुग्छ अरे यदि उसलाई बसेको ठाउँबाट 4 प्लेस उता हटाइयो भने पछाडि 1 प्लेस यता हटाएको भयो 2 प्लेस यता हटाएको भयो 3 प्लेस यता हटाएको भयो 4 प्लेस यता हटाएको भयो यो उसको ओरिजिनल पोजिसन भयो यहाँबाट 4 प्लेस उता हटाउँदा ऊ यहाँ पुग्ने हो अनि द नम्बर अफ सीता फ्रम द राइट एन्ड द रो अफ सीता वाज 3 प्लेसेस टु द राइट अफ गीता के अरे द नम्बर अफ सीता फ्रम द राइट एन्ड द रो अफ सीता वाज 3 प्लेसेस राइट टु गीताज ओरिजिनल पोजिसन वाज यो भयो लेफ्ट इन्डको कुरा द नम्बर अफ सीता फ्रम राइट सीताको राइटतिरबाट काउन्ट गर्नुपर्ने द रो 3 प्लेसेस टु द राइट गीताको ओरिजिनल प्लेसबाट 3 प्लेसेस उतापट्टि सीता बसेको छ अरे 1 प्लेस 2 प्लेस 3 प्लेस यतापट्टि सीता बसेको छ अरे यहाँनिर बसेको छ भने हामीले पत्ता लगाउनु पर्ने कुरा के छ अब यो चाहिँ लेफ्टतिरबाट यो पोजिसन फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 छ त अप्सनमा छैन ल हेरौँ है त एकचोटि 3 प्लेसेस भनेको छ कि 4 प्लेसेस 3 प्लेसेस छ है द नम्बर अफ रो बिकम्स 10 सिफ्टेड सिफ्टेड लेफ्ट रहेछ नि त मैले त राइटतिर पो सिफ्ट गरेँ त यो यहाँ होइन है यस्तो होइन 10th पोजिसन भनेको यो भयो 1 फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ 6 7 8 9 10 10th पोजिसन भनेको यो भयो यो कसरी आएको अरे 4 प्लेसेस के गरेर लेफ्टतिर सिफ्ट गरेर भनेको यताबाट लेफ्टतिर सिफ्ट गर्दाखेरि ऊ चाहिँ त्यहाँ पुग्यो अरे कहाँबाट भनेको भन्दाखेरि 1 पोजिसन सिफ्ट भएको भयो 2 पोजिसन सिफ्ट भएको भयो 3 पोजिसन 4 पोजिसन यहाँदेखि 4 पोजिसन सिफ्ट गर्दाखेरि चाहिँ गीता यहाँ पुगेको हो भनेपछि गीताको ओरिजिनल प्लेस भनेको यो भयो अब त्यस पछाडि यो भनेको के हो अरे फ्रम द राइट द रो अफ सीता वाज 3 प्लेसेस टु द राइट 3 प्लेसेस राइट द नम्बर अफ सीता फ्रम द राइटतिरबाट काउन्ट गर्ने द रो अफ सीता वाज 3 प्लेसेस टु द राइट अफ गीताज ओरिजिनल गीताको ओरिजिनल यहाँ भयो यहाँको 3 प्लेस राइट 1 प्लेस 2 प्लेस 3 प्लेस राइट भनेको के हो यो पोजिसन हो भनेपछि यो रहेछ सीताको पोजिसन काउन्ट गरौँ त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 भने पछाडि सीताको पोजिसन के रहेछ 24 रहेछ ल यो भयो यो भएपछि अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा के भनेको छ राहुल र्याङ्क्स 18th इन ए क्लास of 49 students his rank from the last is भनेको छ अनि अप्सनमा दिएको छ 18 19 20 32 ल हेर्नुहोस् है क्वेसन बुझौँ राहुल र्याङ्क्स 18th इन अ क्लास अफ 49 स्टुडेन्ट्स हिज र्याङ्क फ्रम लास्ट इज भनेको छ पहिला सुरुमा फर्स्टतिरबाट ऊ 18मा पुग्छ अरे तपाईँहरूले यसो गर्दा पनि हुन्छ टोटल नम्बर 49 भनेको के हुन्छ राइटतिरबाट लिएको र लेफ्टतिरबाट लिएकोको -1 गर्दाखेरि पनि यो फर्मुला लगाएर तपाईँहरूले एलको भ्यालु पत्ता लगाउँदा नि हुन्छ यो भनेको कति हुन्छ 49 इक्वल टु 17 प्लस एल जस्तो देखिन्छ हो कि होइन हो नि अब यो 17 लाई अर्को साइडमा लगियो भने के हुन्छ 49 17 42 32 हुन्छ एल बराबर 32 हुन्छ 32 हाम्रो एन्सर हुन्छ अथवा तपाईँहरूले के पनि भन्न सक्नुहुन्छ होइन म त्यसरी गर्दिनँ म फिगर बनाएर गर्छु भन्नुहुन्छ भने 2 3 4 5 5 10 15
20 25 30 35 40 45 50 50 मा 1 घटाउँदा 49 टोटल 49 जनामा राहुलको र्याङ्क 18th हो रे फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट्थ नाइन्थ 10th 11th 12th 13 14 15 16 17 18 यो भनेको राहुल हो 18th पोजिसनमा यहाँ छ अब ऊ कताबाट काउन्ट गर्नु पर्यो लास्टतिरबाट काउन्ट गर्दा कति पोजिसनमा आउँछ भनेको छ लास्टतिरबाट काउन्ट गरौँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ 8th 9th 10 11 12 13 14 15 16 17 18 19 20 21 22 20 24 25 26 27 28 29 30 31 32 32 भयो मान्छे उसको पोजिसन भनेको लास्टतिरबाट 32 रहेछ यसरी पनि गर्न सकिन्छ अब जाउँ हामी नेक्स्ट क्वेसनमा के भनेको छ ए क्लास अफ बोइज स्ट्यान्ड in a single line, one boy is 19th in order from both ends. The number of boys in class are र हामीलाई दिएको छ 35 36 37 र 38 अब यहाँनिर हेरौँ त फर्स्टमा के भनेको छ अ क्लास अफ बोइज स्ट्यान्ड इन अ सिङ्गल लाइन एउटै लाइनमा वान बोय इज 19th इन अर्डर फ्रम द बोथ इन्ड दुवैतिरबाट 19th पोजिसन फर्स्ट सेकेन्ड थर्ड हुन त यसरी गर्दा नि भयो दुवैतिरबाट 19th पोजिसन अनि त्यस पछाडि हामीलाई चाहिएको के हो नम्बर अफ बोइज भनेपछि -1 गऱ्यो भने नम्बर अफ बोइज 38 -1 भने कति हो 37 इज आवर करेक्ट एन्सर यसरी गर्दा पनि भयो फर्मुला लगाएर है दुवैतिरबाट 19th पोजिसन भने पछाडि लेफ्टतिरबाट पनि 19 राख्ने अनि राइटतिरबाट पनि 19 राख्ने अनि -1 गऱ्यो भने त आइहाल्यो है यो पनि प्रब्लम भएन अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा के भनिरहेको छ विनय र्याङ्क्ड from the top and 29th from the bottom among those who passed on an examination भनेर भनेको छ अब हेर्नुहोस् है यहाँनिर 6 बोइज यो नयाँ इन्फर्मेसन दिएको छ डिड नट पास त्यहाँनिरबाट 6 जनाले चाहिँ पास गरेको रहेनछन् डिड नट पास होइन पार्टिसिपेट इन द कम्पिटिसन and 5 failed in it the number of boys in the class are भनेर भनेको छ 40 44 अनि 50 र 55 के भनेको छ विनय र्याङ्क्ड 10th कि 16th है फ्रम द टप 10 फ्रम द टप पहिला सुरुमा 10 फ्रम द टप है फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट्थ नाइन्थ 10th टपबाट 10th अनि बटमबाट कति छ 29th 10th होइन 16th 10th 11th 12th 13 14 15 16 यो भयो विनय र विनयको पोजिसन हामीले बटमबाट हेऱ्यौँ भने 29 हुन्छ अरे 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 26 27 28 29 भनेको ठ्याक्कै यही पोजिसन भयो अनि के भनेको छ
दोज हु पास्ड अन एक्जामिनेसन है, एमङ दोज हु पास्ड अन एक्जामिनेसन 6 बोइज डिड नट पार्टिसिपेट, 6जना पार्टिसिपेट नभएकोहरू पनि क्लासमा काउन्ट गर्न त पऱ्यो नि त, 1 2 3 4 5 6। अनि त्यस पछाडि के भनेको छ, एन्ड 5 फेल्ड इन इट, भनेपछि 5जना जो फेल भएको थिए तिनीहरू पनि क्लासकै विद्यार्थी त हो नि, भनेपछि 1 2 3 4 5। अब सबैलाई काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55। भनेपछि हाम्रो एन्सर के रहेछ, 55 रहेछ। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ है त। यहाँनिर के भनिरहेको छ, सुनिता ऱ्याङ्क्स 9th फ्रम द टप and 13th from the bottom in the class. Bottom in class. How many students are there in the class? ल हेर्नुहोस् है, यहाँनिर के भनिरहेको छ, अप्सन हेरौँ पहिला, 38 45 46 अनि 50। यहाँनिर क्वेसनले भनेअनुसार सुनिता ऱ्याङ्क्स 9th फ्रम द टप 13th फ्रम द बटम इन द क्लास, हाउ मेनी स्टुडेन्ट्स आर देयर इन क्लास। 9th फ्रम टप 13th फ्रम बटम अनि हाउ मेनी स्टुडेन्ट्स आर देयर इन द क्लास, 13th फ्रम बटम, ओके, टप एन्ड 13th फ्रम द बटम, how many students are there from in the class को एमा -1 भनेपछि कति भयो,